नमस्कार, रातोपाटी न्यूज बुलेटिनमा स्वागत छ। म शुभेक्षा रिग्मी। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। समाज परिवर्तनका लागि सबैले उच्च शिक्षा पाउनुपर्ने प्रधानमन्त्री देउवाको जोड। युग सुहाउँदो वैज्ञानिक एवं प्राविधिक जनशक्तिको उत्पादन गर्न विश्वविद्यालयहरूलाई आग्रह। मुख्यमन्त्रीहरूसँग प्रधानमन्त्रीको छलफल। लक्षित समूहलाई कोरोना विरुद्धको खोप लगाउन घरदैलो अभियान सञ्चालन गर्न आग्रह। एमालेको अवरोधका कारण राष्ट्रिय सभा बैठक आज पनि स्थगित। माग सम्बोधन नगरी संसद बैठक चल्न नदिने अडान कायमै। ओली अहिले पनि प्रतिगमनकै बाटोमा रहेको प्रचण्डको आरोप। एमसिसी विशुद्ध आर्थिक सहयोग हुनुपर्नेमा नेकपा यसका अध्यक्ष नेपालको भनाई। र फ्रेन्च क्लबलाई हराउँदै ए डिभिजन लिगमा एपिएफको पहिलो जित। पाँचौं चरणका खेल सकिँदा मनाङ तालिकाको शीर्ष स्थानमा। समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले सहज र सुलभ रूपमा उच्च शिक्षा प्राप्त गरी प्रतिभालाई राष्ट्र र समाजमा उपयोग गर्न सक्ने वातावरण सिर्जना गर्नु राष्ट्रको दायित्व भएको बताउनु भएको छ। सोमबार त्रिभुवन विश्वविद्यालयको 47 औं दीक्षान्त समारोहमा बोल्दै प्रधानमन्त्री देउवाले सहज र सुलभ रूपमा उच्च शिक्षा प्राप्त गरी प्रतिभालाई राष्ट्र र समाजमा उपयोग गर्न सक्ने वातावरण सिर्जना गर्नु राष्ट्रको दायित्व भएको बताउनु भएको हो। उहाँले सरकारको पनि आर्थिक स्तर बढी भएका व्यक्तिको मात्र उच्च शिक्षामा पहुँच हुनुहुँदैन भन्ने मान्यता रहेको भन्दै राष्ट्रको उन्नति र समग्र समाजको सकारात्मक परिवर्तनका लागि सबैले उच्च शिक्षा पाउनुपर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले आजको प्रतिस्पर्धी विश्व शैक्षिक बजारमा विश्वविद्यालयले युग सापेक्ष शिक्षा तथा व्यवस्थापकीय सुधार गर्दै अघि बढ्न आवश्यक रहेको बताउनुभयो। उहाँले मुलुकको लोकतान्त्रिक प्रणालीलाई सबल र सुदृढ बनाउन र मुलुकको अर्थतन्त्रलाई तीव्र रूपमा रूपान्तरण गर्न सृजनात्मक र प्रवर्तनशील युग सुहाउँदो वैज्ञानिक एवं प्राविधिक जनशक्तिको उत्पादन विश्वविद्यालयले गर्नुपर्नेमा जोड दिनुभयो। विश्वविद्यालयको नेतृत्वले भौतिक एवं शैक्षिक सुधार तथा विद्यार्थी कल्याण सम्बन्धी कार्यहरू विस्तार र विश्वका अन्य प्रतिष्ठित विश्वविद्यालयसँग सहकार्य गर्दै आफ्नो स्तरोन्नति गर्ने गरेको प्रयासलाई निरन्तरता दिनुपर्दछ। साथै विश्वविद्यालयको स्तर उच्च बनाउन सम्पूर्ण प्राध्यापक कर्मचारी विद्यार्थीहरू बिच सहकार्य सहयोग सद्भाव र सदैव आवश्यक पर्ने कुरातर्फ समेत ध्यान आकर्षण गराउन चाहन्छु। विश्वविद्यालयको शिक्षा केवल औपचारिक र सैद्धान्तिक मात्र नभएर व्यावहारिक जीवनोपयोगी समाजको विकास रूपान्तरणमा सहयोगी हुनुपर्दछ। प्रधानमन्त्री देउवाले विश्वविद्यालयले विद्यार्थी कल्याण सम्बन्धी कार्यहरू विस्तार र विश्वका अन्य प्रतिष्ठित विश्वविद्यालयहरूसँग सहकार्य गर्दै आफ्नो स्तरोन्नति गर्ने गरी निरन्तरता दिनुपर्ने बताउनुभयो। यसै गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले त्रिभुवन विश्वविद्यालयका समस्या पहिचान गरी समाधान गर्ने बताउनु भएको छ। अनुसन्धानात्मक संस्थाहरूलाई अझ बढी प्रभावकारी बनाउनु पर्ने महसुस आफूले गरेको बताउँदै त्रिभुवन विश्वविद्यालयले विदेशमा बिक्ने शिक्षा नेपालमै प्रदान गरेर उच्च शिक्षा अध्ययनको व्यवस्था स्वदेशमै मिलाउनु पर्ने मन्त्री पौडेलले बताउनु भयो। अनुसन्धानका कार्यहरूलाई आर्थिक तथा सामाजिक विकाससँग जोडेर लैजानु पर्नेछ भने विज्ञान तथा प्रविधिका विषयहरूलाई उच्च प्राथमिकतामा राखेर सोही अनुसारको जनशक्ति उत्पादन गरी देशको बेरोजगारी र गरिबी कम गर्नेतर्फ विश्वविद्यालयले भूमिका खेल्नुपर्ने आजको आवश्यकता भएको छ। त्रिविविका के कस्ता समस्याहरू छन्, ती समस्याहरू कसरी उत्पन्न हुन्छन् र ती समस्याहरूको समाधानका लागि के गर्नुपर्छ भन्ने बारे त्रिवि सभाको गत बैठक र त्यसपछि त्रिविमा उत्पन्न असहज अवस्थाबारे विभिन्न पक्ष र स्रोतबाट मैले जानकारी प्राप्त गरेको छु। त्रिविका यी अन्य समस्या पहिचान गरी समाधान गर्न गम्भीर प्रयत्न गर्नुपर्ने आवश्यकता मैले अनुभूति गरेको छु। मन्त्री पौडेलले विश्वविद्यालयबाट विद्यार्थीलाई उच्च स्तरीय शिक्षा प्रदान गर्न चाहिने आवश्यक सहयोग सरकारले गर्ने प्रतिबद्धता समेत जनाउनु भएको हो।
प्रधानमन्त्री शेरबहादुर देउवाले लक्षित समूहलाई कोरोना विरुद्धको खोप लगाउन घरदैलो अभियान सञ्चालन गर्न मुख्यमन्त्रीहरूलाई आग्रह गर्नुभएको छ। सोमबार प्रधानमन्त्री देउवाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मुख्यमन्त्रीहरूसँग छलफल गर्दै लक्षित समूहलाई कोरोना विरुद्धको खोपमा पहुँच पुर्याउनका लागि घरदैलो अभियान सञ्चालन गर्न मुख्यमन्त्रीहरूलाई आग्रह गर्नुभएको हो। सरकार सम्पूर्ण नेपालीलाई खोप दिन तयार रहेको र खोपको अभाव नरहेको भन्दै प्रधानमन्त्री देउवाले खोप अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिनुभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले जानकारी दिनुभयो। मन्त्री खतिवडाले पुष महिनाभित्रमै खोप लगाउनेहरूको प्रतिशतमा वृद्धि हुने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँहरू मुख्यमन्त्री लगायतकाले के कमेन्ट गर्नुभयो भन्दाखेरि भने कमिटमेन्ट गर्नुभयो भनेर भने हामी यसलाई सरकारले लिएको लक्ष्य टार्गेट अनुसारै हामी मिट गर्छौँ। यो बिचमा केही अलिकति तलमाथि परेको हुनाले देखिएको भए तापनि मतलब एक हामीसँग पर्याप्त खोप छ भनेर केन्द्रले बारम्बार भनिरहेको छ र प्रदेशमा पनि हामीसँग पर्याप्त खोप छ भनेर उहाँहरूले भन्नुभएको छ। हाम्रो आह्वान भनेको सरकार सम्पूर्ण नेपाली नागरिकलाई खोप दिन तयार छ, खोप हामीसँग छ, खोपको अभाव छैन, लगाइदिनुहोस्। खोप केन्द्रहरूलाई वृद्धि गर्नुपर्ने र तिनै तहको सरकारका साथसाथै जिल्ला प्रशासन कार्यालय, जिल्ला जनस्वास्थ्य कार्यालय, विभिन्न सङ्घ संस्था, क्लबहरूको समेत सहयोग लिएर कोरोना विरुद्धको अभियानमा लाग्नुपर्नेमा छलफलमा जोड दिएको पनि मन्त्री खतिवडाले बताउनुभयो। उहाँले हाल 12 वर्षदेखि 17 वर्ष उमेर समूहका विद्यार्थीहरूलाई खोप लगाइरहेकोमा गैर विद्यार्थीहरूले पनि सम्बन्धित पालिका वा वडाको सिफारिसमा सम्बन्धित खोप केन्द्रमा गएर खोप लगाउन सकिने जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण सोमबार बोलाइएको राष्ट्रिय सभाको बैठक पनि स्थगित भएको छ। बैठकको सुरुवात हुने बित्तिकै एमालेका सांसदहरूले उठेर अवरुद्ध पारेपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले बैठक स्थगित गरिएको घोषणा गर्नुभएको हो। संसद अवरुद्ध पार्नु अघि एमालेका सांसद देवेन्द्र दाहालले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उठाएको माग सम्बोधन नगरी संसद बैठक चल्न नसक्ने पार्टीको अडान राख्नुभएको थियो। उहाँले सरकारले प्रमुख प्रतिपक्षी दल एमालेको माग सम्बोधन गर्न वार्ता समेत गर्न नचाहेको भन्दै आपत्ति जनाउनु भयो। हाम्रो पार्टीले कारवाही गरेका सांसदहरू प्रतिनिधि सभामा अहिले पनि सांसदको रूपमै उपस्थित भएका छन्। यो देशको प्रमुख पार्टी, सबैभन्दा ठुलो पार्टी नेकपा एमाले के भनिरहेको छ त्यसबारेमा न त यो सरकारले सुनेको छ न त प्रतिनिधि सभाका सभामुखले नै ध्यान दिएको अवस्था छ। यी सम्बन्धित कुनै पनि पक्षले सुनेको नसुने गर्ने र समय गुजार्ने काम मात्रै गरिरहेको अवस्था छ। हामीलाई आश्चर्य लागेको छ, सर्वदलीय बैठक डाकिन्छ प्रमुख प्रतिपक्षी दल उपस्थित नहुने गरी, किनभने प्रमुख प्रतिपक्षी दलले उठाएका कयौँ सवालहरू त्यहाँ गाँसिएका छन्, त्यो नाटक मात्रै गरिन्छ। यता राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हाले भने देशलाई अगाडि बढाउन सहज हुने भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूलाई सदन सञ्चालनका लागि सहज बनाइदिन पटक पटक आग्रह गर्नुभएको थियो। तर अध्यक्ष तिमिल सिन्हाको भनाइलाई व्यवस्था गर्दै एमालेका सांसदहरूले बैठक अवरुद्ध गरेपछि राष्ट्रिय दलित आयोगको आर्थिक वर्ष 2076-77 र 2077-78 वार्षिक प्रतिवेदनहरू पेश गर्ने आजको कार्यसूची हटाइएको हो। अध्यक्ष तिमिल सिन्हाले अर्को बैठकको सूचना टास गर्ने गरी बैठक स्थगित गरिएको घोषणा समेत गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले पनि प्रतिगमनकै बाटोमा रहेको आरोप लगाउनु भएको छ। प्रतिगमन विरुद्धको कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले अध्यक्ष ओली संसद अवरुद्ध गरिरहेकाले अहिले पनि प्रतिगमनकै बाटोमा रहेको बताउनु भएको हो। उहाँले अदालतले ह्विप नलाग्ने फैसला गरिसकेको, सभामुखले आफूले लिनुपर्ने निर्णय 13 दिनमै लिएको र कतै पनि संविधानको मर्म र भावना विपरीत नभएको भन्दै अहिले संसद अवरुद्ध गर्नुको औचित्य प्रतिगमन नै रहेको दावी गर्नुभयो। अध्यक्ष दाहालले निर्वाचन आयोग र संसद स्वीकार गरिसकेको कुरालाई नमान्नु भनेको लोकतन्त्र विरोधी भएको समेत पुष्टि गर्नुभयो। ओलीजी अहिले पनि प्रतिगमनकै बाटोमा छन्, उनले प्रतिगमन नसच्याएको त छँदै थियो। आजभोलि तपाईँ हामीले सदनभित्र जे देखेर भोगिराखेका छौँ त्यो प्रतिगमनकै निरन्तरता हो उहाँको तर्फबाट। संविधान मिच्ने, लोकतान्त्रिक विधि परम्परालाई मिच्ने र प्रतिगमनको निम्ति वातावरण तयार पार्ने अध्यक्ष दाहालले एमाले अध्यक्ष ओलीले गठबन्धन तोडाउनका लागि काङ्ग्रेसलाई एकलौटी सरकार बन्न दिने र एमाले त्यसमा सहयोग गर्ने साथै एमसिसी पास गराउन सहयोग गर्ने भनेर खुलेआम तर्क दिइरहेको बताउनुभयो।
उहाँले ओलीले संसद अवरुद्ध गरेर विधेयकहरू पारित हुन नदिने षड्यन्त्रमा लागेको दावी समेत गर्नुभयो। र अहिले पनि उहाँले लगातार सदन अवरुद्ध गर्नुको पछाडि उहाँले चर्त राख्नुभएको तपाईँ हामीले सुनेका छौँ। गठबन्धन टुट्छ भने उहाँले नेपाली कङ्ग्रेसलाई एकलौटी सरकार बन्न दिने, यदि नेपाली कङ्ग्रेसले गठबन्धन छोडेर चाहिँ एमालेसँग मिल्न जाने हो अथवा एमालेको समर्थन लिन जाने हो भने एकलौटी चलाउन दिने नेपाली कङ्ग्रेसलाई, गठबन्धन टुट्ने हो भने एमसिसी पास गर्न सहयोग गरिदिने उहाँले खुलेआम दिएको तर्क, यो लोकतान्त्रिक तर्क हो। एउटा गठबन्धन बनाएर प्रतिगमनका विरुद्ध यति ठुलो आन्दोलनको बलमा आएको चिजलाई उहाँले शर्तको साथ एउटा डिजाइन अन्तर्गत एकातिर टुट्यो भने समर्थन। अध्यक्ष दाहालले गठबन्धन सरकारले ओली प्रवृत्तिलाई सफल हुन नदिने भन्दै ओली प्रतिगमनकारी तरिकाले अघि बढेर संविधानको रक्षाका लागि गठबन्धनलाई अझ बलियो बनाउने समेत बताउनु भयो। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसिसी विशुद्ध आर्थिक सहयोग हुनुपर्ने बताउनु भएको छ। साझावादी प्रेस सङ्गठन नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको प्रतिगमन विरुद्धको कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले एमसिसी विशुद्ध आर्थिक सहयोग हुनुपर्ने बताउनु भएको हो। उहाँले एमसिसीको बारेमा सत्तारूढ पाँच दलबीच छलफल गरेर साझा निष्कर्ष निकाल्ने पनि बताउनु भयो। अध्यक्ष नेपालले सेनासँग वा नेपालको सार्वभौम सत्तासँग एमसिसी जोडिनु नहुने बताउनु भयो। उहाँले आफूले एमसिसीको अन्तर्वस्तुका बारेमा छलफल गरिरहेको र त्रुटि कमजोरी छन् भने सच्याएर मात्रै अघि बढ्ने बताउनु भयो। अध्यक्ष नेपालले छिमेकी देशहरूमाथि कुनै किसिमबाट असर नपर्ने गरी एमसिसी अघि बढाइने पनि बताउनु भयो। एमसिसीको सवालमा पनि हामी छलफल चलाइरहेका छौँ। छलफल चलाएर कसरी त्यसको अन्तर्वस्तु के छ, ती कहीँ त्रुटि कमजोरी छन् भने सच्याउनु पर्ने कुरा छ भने कमिटमेन्ट दिनुपर्ने कुरा छ भने ती के हुन् भन्ने बारेमा पनि हामी छलफल गरिरहेका छौँ। तिनजनाको कमिटी बनाइएको छ, यो कमिटीले पनि अध्ययन गरेर आफ्नो निष्कर्ष अगाडि सार्नेछ। हामी जनभावनालाई पनि हेरिरहेका छौँ, जनभावनालाई पनि विचार गरिरहेका छौँ भने एमसिसीभित्रको अन्तर्वस्तुमा पनि प्रवेश गरिरहेका छौँ। यी सबै कुरा गरेर नेपाललाई कुनै पनि किसिमको सैन्य गठबन्धनमा त्यसमा समावेश गर्ने कुरालाई हामी स्वीकार गर्न सक्दैनौँ। अध्यक्ष नेपालले तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अन्याय गरेको बताउनु भयो। उहाँले पार्टीमा रहँदा प्रचण्ड धेरै सोझो बन्नु भएको र कमलोमलले ओलीलाई चिन्न नसकेको भन्दै ओली ज्याद्रो मान्छे भएको दावी गर्नुभयो। हुन त पार्टी एकीकरण गर्नुभन्दा पहिले नै लिखित सहमति भइसकेको थियो, लिखित सम्झौता भइसकेको थियो। त्यो सम्झौतामा के थियो भने दुईटा पार्टीका दुईटा प्रमुख नेताहरू को बिचमा सहमति के भइसकेको थियो भने लिखित कागजमा सही गरेर कि पार्टी पा आलो पालो चलाउने, एउटा बैठकको अध्यक्षता एउटाले गर्ने, अर्को बैठकको अध्यक्षता अर्कोले गर्ने। केपी ओलीले त्यस्तो कहिले पालन गर्नु भएन। वास्तवमा म कमल प्रचण्डको पनि आलोचना गर्न चाहन्छु, उहाँ सोझो हुनु पुग्नुभयो, कहिले कुरा उठाउनु भएन उहाँले, यो अब मेरो पालो छ भन्नु पर्थ्यो नि। अध्यक्ष नेपालले केपी ओलीको नेतृत्वमा रहेको पार्टीको नारा वामपन्थ नभई रामपन्थ भएको आरोप समेत लगाउनु भयो। उहाँले गफमा कसैले नसक्ने भन्दै गफाडी नम्बर एक भनेर गिनिज बुकमा नाम लेखाए हुने पनि बताउनु भयो। उहाँले संसद चल्न नदिने र संविधानलाई गति नदिने व्यक्ति परिवर्तनको संवाहक बन्न नसक्ने समेत दावी गर्नुभयो। प्रधानमन्त्री र पार्टी अध्यक्ष भएपछि ओलीमा चरम व्यक्तिवादी प्रवृत्ति हुर्किएर आउँदा आजको दिन कालो दिनको रूपमा पुगेको उहाँले बताउनु भयो। समाचारमा अब एकैछिन ब्रेक। वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। तीन दिनपछि खुलेको शेयर बजार मापक नेप्से परिसूचकमा गिरावट आएको छ। शेयर बजारमा पछिल्लो एक महिनादेखि निरन्तर रूपमा गिरावट आइरहेको छ। आज पनि नेप्से परिसूचक 17.93 अङ्कले घटेर 2358.81 बिन्दुमा छरेको छ। त्यस्तै ठूला कम्पनीको सेन्सिटिभ इन्डेक्स पनि 2.34 अङ्कले घटेर 451.19 अङ्कमा छरेको छ। सोमबार कारोबारमा आएका 231 कम्पनीको 54,39,000
87 किता शेयर 2,46,46,89,862 रुपियाँ बराबरको कारोबार भएको छ। नेप्से कारोबारमा आएका 13 उपसमूहको उत्पादन तथा प्रशोधन र माइक्रोफाइनान्स दुई उपसमूहको सूचक बाहेक 11 उपसमूहको सूचक नकारात्मक देखिएको छ। आज उत्पादन तथा प्रशोधन उपसमूहको सूचक सबैभन्दा धेरै 3.52% बढेको छ भने विकास बैङ्क उपसमूहको सूचक सबैभन्दा धेरै 2.23% घटेको छ। हाल देशभर 5,225 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर 4,141 जनामा कोरोना परीक्षण हुँदा 220 जना संक्रमित थपिएका छन्। आज मात्रै देशभर 263 जना संक्रमित निको भएका छन् भने सोही अवधिमा 1 जनाको मृत्यु भएको छ। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या पीसीआर विधिबाट भएको परीक्षणमा 8,25,954 जना पुगेको छ भने एन्टिजेन विधिबाट भएको परीक्षणमा 95,983 जना पुगेको छ। संक्रमित मध्ये हालसम्म 8,09,155 जना निको भएका छन् भने मृतकको कुल संख्या 11,574 जना पुगेको छ। समाचारमा अब खेल प्रसंग। फ्रेन्च क्लबमाथि 3-1 जित निकाल्दै विभागीय टिम एपिएफ क्लबले सहित स्मारक ए डिभिजन लिग फुटबलमा पहिलो जित निकालेको छ। दशरथ रङ्गशालामा आज भएको खेलमा फ्रेन्चलाई हराउँदै एपिएफले पहिलो जित निकालेको हो। अघिल्लो खेलमा खराब नतिजाबाट गुज्रिरहेको एपिएफलाई जित दिलाउन आशिष लामाले 2 गोल गर्दा विकी तामाङको नाममा 1 गोल रहेको हो। फ्रेन्चका प्रिजेन तामाङले 1 गोल फर्काएका छन्। निकै रोमाञ्चक बनेको खेलमा एपिएफले 30 मिनटमा गोल गर्दै सुरुवाती अग्रता बनाएको थियो। कप्तान नवीन लामाको पासमा विकीले उत्कृष्ट गोल गर्नुभएको हो। खेलको 32 मिनटमा आशिषको गोलले एपिएफलाई 2-0 अग्रतामा पुर्याएको थियो। खेलको 97 मिनटमा आशिषले व्यक्तिगत दोस्रो गोल गर्दै एपिएफलाई 3-0 अग्रता दिलाउनु भयो। खेलको 69 मिनटमा प्रिजेनले पेनाल्टीमा गोल गर्दै एपिएफको अग्रतालाई कम गर्नुभएको हो। एपिएफका दिपेश थिमालले पेनाल्टी एरियाभित्र जमुल एन्थोनीलाई फाउल गरेपछि फ्रेन्चले पेनाल्टीको अवसर पाएको थियो। त्यसपछि पनि दबाब दिएर खेलेको एपिएफले बाँकी समयमा थप गोलका लागि अवसर जुटाए पनि सफल हुन सकेको थिएन। यस जितसँगै एपिएफले 5 खेलमा 4 अङ्क जोडेको छ। एपिएफ 11 स्थानमा उक्लिएको छ। फ्रेन्चले 5 खेलमा 2 अङ्क जोडेको छ। फ्रेन्च पुछारमा छरेको छ। खेलमा एपिएफका आशिष लामा म्यान अफ दि म्याच चुनिनु भएको छ भने इमर्जिङ प्लेयर एपिएफकै आवास लामिछाने चुनिनु भएको हो। यससँगै शहीद स्मारक ए डिभिजन लिगमा 5औं चरणका खेल पनि सकिएका छन्। 13 अङ्क जोड्दै मनाङ मर्स्याङ्गदी तालिकाको शीर्ष स्थानमा रहँदा 11 अङ्कका साथ मच्छिन्द्र फुटबल क्लब दोस्रो, 9 अङ्कका साथ त्रिभुवन आर्मी फुटबल क्लब तेस्रो र समान 9 अङ्क भएको सङ्कटा 4थो स्थानमा रहेको छ। रातोपाती हेडलाइन्स सकिएको छ। आजका हेडलाइन्स पुनः एकपटक।